Hello guys, welcome back to my new video, new vlog, new day. अनि आज चाहिँ हामी जाँदैछौँ घुम्नको लागि। अनि घुम्न चाहिँ कहाँ जाँदैछौँ भन्दिल? आज हामी माथि टेवा जाँदैछौँ घुम्नको लागि। हजुर हामी चाहिँ सधैँ गएको छौँ। हामी चाहिँ फुजुकर आएको छौँ अनि आज चाहिँ हामीले अर्पणा दिजुलाई चाहिँ बिदाई नि गर्यौँ। अनि त्यही हो, भिडियो चाहिँ गराएन किनकि अलिअलि इमोसनल माहौल पनि थियो। म चाहिँ एकदम धेरै पछि चाहिँ भ्लग गराउँदैछु। गर्नु गाइस यस्तो इक्जाम आउनु लागेको छ अनि मेरो अलि आफ्नै प्रब्लम नि थियो कि भ्लग नगर्नु नि। अनि त्यही हो, आज चाहिँ हामी टेवा घुम्न जाँदैछौँ गलकोटको। अनि हजुरहरू पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। त्यहाँ चाहिँ मूर्तिहरू छ, अनि म सबै देखाइदिन्छु ल। अनि यहाँ चाहिँ तिम्रो नाम भनिदियो नि त। हेलो गाइस, मेरो नाम चाहिँ जोन्सिका साई अनि यहाँ चाहिँ लुरी। मलाई चाहिँ चिन्नुहुन्छ होला, चटपटे च्यालेन्जमा केमा आइसक्नु भएको छ। उहाँ चाहिँ अलि न्यू हो। ल कुन चाहिँ मन पर्यो भनिदिनु, म दुइटै एभाइलेबल हन्। म चाहिँ दलाली काम गर्छु हो क्या। म चाहिँ दलाली काम गर्छु हो क्या। के बोले भाइ? अब के बोले? हामीले चाहिँ अर्पणा दिदीले मिस गरेको छौँ। यहाँ घुमाउने सबै अर्पणा दिदी हुनुहुन्थ्यो, जुनको अब जानुभयो। अब चाहिँ कति वर्षपछि आउनुहुन्छ कुहिरोला। त्यही भएर हामी चाहिँ अलिक गुराँस पनि टिप्छौँ ल देखाउँछौँ। A few moments later. हामी चाहिँ हिँड्यौँ। यहाँ छन् भाइ। ल भाइ तिम्रो नाम भनिदिनु। My name is Sanjay. लजावती झर जस्तै लजाउँछौ। हामी चाहिँ टेवा जाँदैछौँ। अनि अरू भन। अरू त ऐसल पाएको छ। हामी ऐसल टिप देखाँदै जान्छौँ क्या। टिप देखाउन अझै यहाँ लजाएर भुटुकै भने भाइ चाहिँ हामीसित भाइ त अगाडि पुग्यो। हामीले चाहिँ औषध टिप देखाउँ। कस्तो मिठो कति रसिलो ह। अर्को भाइ क्लासमा गएपछि नेम चेन्ज गर्नु पाइन्छ भनेर नेम चेन्ज गर्दैछु रे। अनि बाटो चाहिँ यस्तो जङ्गली जङ्गल हो। गाइस हामीले लालीगुराँस यतै त्यहाँ रातो वाउ। हेलो गाइस भन्नु न। हेलो हेलो गाइस भन्नु न। ल किन यिन चाहिँ अब गुराँस टिप्न जाँदै हन्। यहाँ चाहिँ भाइ हन् गाइस। के अरे गुराँस लिएर आएको पनि कस्तो राम्रो। यहाँ हामी चाहिँ यहाँ टेवा आइसकेको छौँ। म अनि यहाँ चाहिँ एउटा गाउँ रहेछ टेवा गाउँ। हामी हेभनमा हेभनमा अन्त उतापट्टि स्वर्ग जस्तो हो सेतै गरेका। हामी तल यसो घुम्छौँ। मजा एउटा कला चाहिँ देखाइदिन्छु, जो चित्रकला। के बोले भाइ? अब के बोले? यहाँ घरहरू थियो पुरै निकालिदियो। यस्तो कसलाई गएको भन्नुहोस् छिटो। यहाँ चाहिँ घरहरू थियो अरे। यो एउटा मूर्तिकला, एउटा चाहिँ यो आइज। एक्टिङ आराम गर्ने ठाउँमा बसिरहँ। अनि उतासम्म हो गाइस, उतासम्म चाहिँ हो। यहाँ यस्तो पो छ। यो चाहिँ इन्जिनहरू हिजो चाहिँ हामी कहिले गर्दा एडिटिङ गर्नु पाएन भने चार्ज नि ल्याइएको थियो। अनि त्यस्तो उस गर्नै पाइएन, भिडियो खिच्नै पाइएन। सरी फर द्याट होइन। हामी लुरीको माउला जाँदैछौँ। फेरि म होइन क्या। लुरी इन त दल्ली हो, म चाहिँ आफै हो क्या। बाटो चाहिँ यस्तो छ। अनि यो चाहिँ सरदाखेत भन्ने गाउँ हो। हामी आएको चाहिँ आज राति चाहिँ एकदम पानी परेर बल्ल क्लियर भएको छ पारीपट्टितिर चाहिँ, पारीतिर नि। अनि उठे चाहिँ स्कुल।
हिँड्ने छ है साथीहरू सिङ्गर र सिङ्गर ल गीत गाइदियो एउटा अलि एउटा राम्रो गीत गाइदिउँ न बुइनी एउटा राम्रो अलि गीत गाइदिउँ हामी त यो सदा ह्याप्पी सिरिज है बेलौरीको ट्राफिक गइहाल्यो नि त ल सुरक्षाको बे या ए बैशाखको 2 गते या यु बुझ्दा अल्ला त्यस्तो त होइन अम्बरले हेलो गाइस हम चाहिँ आउन लागिरहेको कि हम लुलीको माउल के लुक्यो रास्ता भन्थ्यो नि लुली त मायाले बोल्ला पनि त मलाई सुरी भन्छ नि भन्नु क्या के हो कुरो हो क्या आइयो है त हामी चाहिँ आइरहेछौँ आशाको माउल मामा घर यहाँ चाहिँ गोठ हाम्रो बाख्रा चाहिँ धुल ठुलो पानी परेको थियो दह लाग्नु जान हामी चाहिँ आइरहेछौँ जुमाको घर हेलो हेलो अन्दिनु भन्नु न यता भन्नु त यहाँ भन्नु न यहाँ भन्नु न यस्तो हेलो गाइस भनिदिनु न यहाँ कान्छीबाले हेर्नुहुन्छ कान्छीबाले हेर्नुहुन्छ बोक्यो यसको चाहिँ अचार खान्छन् खाने भाजी पनि आउनु होला तर यो बोक्यो यो त्यो बोक्नु हुन्छ न यति ठुलो पनि हुन्छ छिरो खाइदियो अब मैं खाने यस्तो कमाउनु ह यता टप गाइस म बाउदै धेरै फोटो हिजम चुरोट खान्छ खान्न लुकाउनु पर्छ यो त देखाउनु फोटो मात्र हो कि यो त देखाउँला भने ल खाइदिए हुन्छ टपी राम्रो ह हामीले पनि चास्छ भने जस्तो यो तिन बहिनीको तपाईँको पल्ट नकिनेको हो लाउरे फल्टमा लौरी पर्छ नहता के टपुर्यो हामी चाहिँ भर्खरै खाना खाएर बसेको अनि यता चाहिँ हुनुहुन्छ जुमाहरू त्यहाँ चाहिँ के गर्थ्यो कला खिचेको त कला काली भर्खरै खाना खाएर बसेको दाइ अब चाहिँ आज चाहिँ हामी घर जाने हो अनि रेडी भएर टक्क लगाएर जाने यस्तो बुढीला एकदम मजा या गाइस हिजो बिहार जस्तो हेर्नु मेरो बुढी कस्तो यस गाइस मेरो बडी बोडी भने मोटाको भन्छ यसलाई बोडी के छैन नि कुन चाहिँ बोडी भनपर भन्नुहोस् है चाहिँ लुरीको माउलाट चाहिँ फर्किसकेको अब एकछिन खाने बित्तिकै आएर हो अब एकछिन भएपछि चाहिँ घर जानुपर्ने हुन्छ यो लिएर यो चाहिँ कसैले हो लुरीको जुमा ल्याएको यो चाहिँ बोके अरे बोके डल्ली डल्ली भएर हिँड्न नसकेर ओह्राले उकाले ओह्राले हिँड्नु मेरो मासु खाँदैन म डल्ली भएको ओहो के रे ल गाइस हामी